यी दुई दृश्यले देखाउँछ राजधानीको ट्राफिक व्यवस्था कति अस्तव्यस्त छ भनी। उपत्यकाको निकै व्यस्त मानिएका कलङ्की, बानेश्वर र रत्नबार्ग लगायतका मुख्य सडकमा राखिएका जेब्रा क्रसिङ तथा आकाशे पुलको प्रयोग नै हुँदैन। 2074 वैशाख 18 गतिदेखि पैदल यात्रुले जेब्रा क्रसिङबाट र सवारी साधनले जेब्रा क्रसिङमा पहिलो प्राथमिकता पैदल यात्रुलाई दिनुपर्ने नियम लागू गरियो। तर यी दुवै नियम लागू भएको देखिँदैन। पैदल यात्रुले सुरक्षित सडक वार पार गर्न जेब्रा क्रसिङको प्रयोग गर्नुपर्ने हो। हतार हतार हातको इसारामा पैदल यात्रुले जथाभावी बाटो काट्दा दुर्घटना बढिरहेको छ। जेब्रा क्रसिङबाट बाटो काट्दियो भने हामीलाई चाहिँ एउटा धेरै नै सजिलो हुन्छ क्या, किनभने त्यो ठाउँमा हामी झुकिन पाउँदैनौँ। अर्कातर्फ नियम पालना गरी जेब्रा क्रसिङबाट सडक वार पार गर्ने पैदल यात्रुको पनि गुनासो कम छैन। ठाउँ ठाउँमा भएका ट्राफिक लाइट काम नलाग्ने अवस्थामा छन्। सडक पार गर्न लाग्दा चालकले सवारी साधन नरोक्दा त्रासमा पैदल यात्रु छन्। त्यो अब जेब्रा क्रसिङ हुँदाखेरि अब आफूले नि ध्यान दिनुपर्ने हो दिन चाहिँ, तर अब नेपालको नानी त्यस्तै हो होइन। अझ मन परि छ अब त्यो कोही जेब्रा क्रसिङमा लगेर रोकिदिन्छ झ्याप्पलाएर बिचमा होइन, जस्तै ट्राफिक रोकिरहेको छ जेब्रा क्रसिङ अगाडि लगेर रोकिदिइरहेको हुन्छ कसैले होइन। उपत्यकाभित्र मात्र चालु आर्थिक वर्षको कार्तिकसम्म सवारी दुर्घटनामा 81 जनाले ज्यान गुमाएका छन्, जसमध्ये 23 जनाले जेब्रा क्रसिङमै ज्यान गुमाए। हाम्रा काठमाडौँका सडकहरू जेब्रा क्रस गर्ने अवस्थाका छैन, मुख्य ठाउँमै छैनन्। जस्तो चावल चोकको कुरा गर्नुहुन्छ भने चावल चोकमा जेब्रा जहाँ जेब्रा क्रस राख्नुपर्ने हो त्यहाँ कालोपत्रै छैन होइन। त्यस्तै धेरै ठाउँ हुनसक्छन्, मैले अलिक ठ्याक्कै दिमागमा आएर मैले त्यो भने त्यस्ता धेरै ठाउँ हुनसक्छन्। त्यस पहिलो कुरो त पूर्वाधारको विकास हुनुपर्छ। उपत्यकामा 300 बढी स्थानमा जेब्रा क्रसिङ छन्, जसमध्ये 60% रेखाको कुनै निशाना देखिँदैन। र गत विगत वर्षदेखि नै गर्दै नै आइरहेको हो र त्यो चाहिँ अब कतिपय ठाउँमा चाहिँ अब मेटिसकेको र फेरि गर्नुपर्ने अवस्था पनि छ। त्यसमा गर्नलाई चाहिँ हामीले चाहिँ फेरि पनि लगर स्प्रे गरेर चाहिँ हामीसँग चाहिँ बजेटको अभावले गर्दा बजेट माग्ने प्रक्रियामै छौँ हामी। धेरै व्यस्त चाबेल, कलङ्कीमा र कोटेश्वरमा पर्याप्त जेब्रा क्रसिङ छैनन्, जसका कारण दैनिक दुर्घटना बढिरहेका छन्।